जब आमाको सिउँदोमा रातो सिन्दुर देख्छु बा म तिमीलाई सम्झिन्छु। जब आमाको हातभरि रातो चुरा बजेको सुन्छु बा म तिमीलाई सम्झिन्छु। जब आमाको आङभरि रातो गुन्यु चोली देख्छु बा म तिमीलाई सम्झिन्छु। जब बिहान क्षितिजमा रातो देख्छु म आमा सम्झिन्छु। जब गोधुली क्षितिजमा रातो देख्छु म बा सम्झिन्छु। बाले रातो रङको रातो लुगा रातो माटोमा नदलेस भन्नुभए जस्तो लाग्छ। म पनि रातो माटोमा रातिसम्म रातो घाउ लिगेर रातो भएर फर्किए जस्तो लाग्छ। आमाले रातो घाउलाई रातो आगोले तातो पारेर आँखा रातो बनाएर सेकिदिए जस्तो लाग्छ। एक दिन बा सेतो कात्रोमा सेतो आँखा पल्टाएर रातो अबिर लगाएर हरियो बाँसमा रातो आँखाको काँधमा चढेर रातो आगोमाथि सुतेर सेतो धुवासँग माथि क्षितिजको रातो घाम भएतिर कालो भएर यात्रा गर्नुभयो। अनि आमाको सेतो सिउँदो देखे। बा मैले तिमीलाई सम्झेँ। आमाको डुनुलो हात देखे। बा मैले तिमीलाई सम्झेँ। आमाको आङभरि सेतो मजेत्रो देखे। बा मैले तिमीलाई सम्झेँ। सेतो बादलले ढाकेको क्षितिज देख्छु म आमा सम्झिन्छु। तिमी रातो थियौ बा। आमाको आँखालाई हेर्छु म रातो देख्छु। बा म तिमीलाई सम्झिन्छु। तिमी रातो थियौ। आँखाको रातो थियो। आमाको रातो थियो। बा तिमी साँच्चीकै रातो थियौ।